भन्नुभयो भएको छैन खाता नम्बर चाहियो भयो गाइस यहाँ राखौँ हे गाइस अब चाहिँ हाम्रो त बाइक त यहीँ घाममा सेकिएको छ है अब खोइ दिदीको बाइक पनि दिदीको स्कुटी हो के गरेर दिदीले राख्दा फोहोर पनि छ हल्का है खानुपर्छ र अब चाहिँ हामी म्युचुअल फन्डको लागि त एनआइबिएल जाँदैछौँ हिजो चाहिँ बडीमा थियो क्याम्प मेरो आज चाहिँ खालमेटमा छ गाइस है फेरि हेर्दै जाउँ अनि आज पनि कामले हिँड्यो बिकज गाइस बाहिर बस्छु है कामहरू यहाँ टन्न भइरहेको हुन्छ खै त्यहाँ बसेर गर्न पनि मिल्दैन अब आएको बेलामा सबै कामहरू गर्नु पऱ्यो काठमाडौँमा जम्मा पनि बस्न साह्रो गाह्रो है के बाबु काठमाडौँमा जम्मा पनि बस्न साह्रो गाह्रो है तर अप्ठ्यारो है के आनन्द हामी दिदी भाइ बाहिर जाँदैछौँ दिदी र म चाहिँ आज त्यो एनआइबिएल क्यापिटल एसी भनेर त्यो छ म्युचुअल फन्ड छ हामी त्यहाँ जाँदैछौँ अर्को वर्षमा यो अझ हामी हावागामा छौँ गाइस है मलाई चाहिँ पुरानो दिनहरू याद आयो म अफिस आएको बिकज यहाँ चाहिँ मेरो पहिलाको अफिस थियो सो मलाई चाहिँ पहिलाको यी दिनहरू याद आयो क्या अफिस आएको है जब म एडभेन्समा थिएँ यही बाटो आई युजली युज टु युज दिस वे सो अब त्यही समयमा हामी पुग्छौँ तर मैले यसको रिभ्यू हेरेको थिएँ एनआइबिएल क्यापिटल एसिई भन्ने जुन संस्था छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको रिभ्यूमा चाहिँ खासै राम्रो चाहिँ देखाएको छैन बिकज त्यहाँ मिसम्यानेजमेन्ट अनम्यानेज टाइपको सल्लाह छ तर पनि भएन हाम्रो त्यहाँ गएर आफ्नो काम गर्नु छ तर कुन तरिकाले काम हुन्छ कुन तरिकाले हामीले सिस्टममा हेर्न सक्छौँ त्यो चाहिँ मलाई थाहा छैन त्यो सुन्नुपर्ने थियो तर त्यहाँको जुन तरिकाको होला आई थिङ्क आई डोन्ट थिङ्क तिनीहरूले प्रोपर हामीलाई कन्सल्ट गर्न सक्छन् यहाँको ट्राफिक तपाईँ हेर्न सक्नुहुन्छ है एकदमै ट्राफिक छ त्यहाँनिर अब यो अफिस कहाँ छ no more days left guys अब केही दिन मात्र बाँकी छ त्यो कामहरू चाँडो भन्दा चाँडो सक्यो भने अनि मेन्टली पनि हामी फ्री भइन्थ्यो त्यस कारण खाता नम्बर त्यही 030 और 050 यहाँ हाम्रो अरू पनि हेर्दैन यसमा हेरेर पर्दैन अयो कस्तो हाँसु रे केही फरक पर्दैन 038 गाइस म चाहिँ अहिले यहाँ एनआइबिएल उसमा आएको छु म्युचुअल फन्डमा आएको छु सो डिमेट एकाउन्ट पनि भर्नु पर्दैन छ सो डिमेट एकाउन्टमा भर्खर गरेँ भर्खर एउटा एक्सिडेन्ट भयो भर्खर हेरेँ अब त्यो म भिडियोमा हालिदिन्छु दिदी चाहिँ मलाई हेल्प गरिदिनुहुन्छ बिकज दिदीको ह्यान्ड राइटिङ एकदम राम्रो छ मेरो ह्यान्ड राइटिङ एकदम डटी छ क्या त्यही कारण म चाहिँ दिदीलाई नै लेख्न आउँछ बिकज मैले लेखेँ भने चाहिँ दुनियाँ सोधपुछ हुन्छ अनि यो के हो यस्तो नो माई ह्यान्ड राइटिङ इज नट सो निट एन्ड क्लिन सो द्याट हाम्रो स्कुटी झिक्थ्यो त के हो के हुन्छ क्या हाम्रो स्कुटी पक्र म के हो
मैले राखेको छ मैले दिएको मैले राखेको छ नि म त यतिकै राखेको मैले राखेको छ नि त्यो को ल्याएको यहाँ थियो नि यहाँ थिएन यहाँ त मैले राखेको यहाँ क्यामेरामा रेकर्ड छ दिदी छैन भनेको त्यहाँ राखेको यहाँ मेरो रेकर्डिङमै छ कहाँ तपाईँ दोसेर हुन्छ अनि थिएन तपाईँको यहाँ हेर्नुहोस् त्यो दोष नदिनुहोस् है यहाँ बस सब ब्लगिङमा छ क्या त्यो भन्नु पर्दैन कि साह्रो यताउति भनेर कसले भन्यो साह्रो भनेर सानो साह्रो कस्तो भनेस् झिक्दिन भनेस् छोरी भने कसले साह्रै भन्छ यहाँ रेकर्डिङमा छ हौ दिदी छैन कहाँ छ भाइ के भयो एकछिन भयो अस्ति क्लासमा थियो तर एक्सिडेन्ट भयो यहाँ कति एक्सिडेन्ट हुन्छ त्यो भएर क्यामेरामा के अरे हेलमेटमा गोप्रो हुने त ठिक हो नि त्यो छेउ छ कि यो अफिसियल काम हो गाइस छेउछेउ छ अलिकति फर्म भराएर परेछ हामी सो डिमान्ड एकाउन्ट भयो त्यो के अरे मेरो सेयरको एकाउन्ट पनि ओपन भयो अब चाहिँ त्यो म्युचुअल फन्डको लागि म फर्म गर्दैछु वाइट एक्टिभ भयो रेकर्डिङमा छ गोप्रो यो फेरि खन्डेकीबाट हामी जाँदैछौँ हिजोबाट आएको थियो एकदम खाल्टो खनेर छ है त्यसको कारणले हल्का जाम छ त्यहाँ यो बाटो चाहिँ दिस इज द वे अफ ज्ञानेश्वर साह्रै भोक लाग्यो हामी यो नास्ता गर्न चाहिँ अहिले हामी आएको साह्रै हेर्दा अझ हेर्दा लास्ट खाइरहेको छौँ क्या त्यो भएर हामी चाहिँ साधारण हाम्रो मोमो कुवेतमा खाँदै खान प्रायः साथमा के खान्थ्यो नेपालदाखेरि 3-4 वर्षले खानु एकचोटि खाएर हुन्थ्यो ल्यान्ड हुन्छ Don't forget to subscribe my channel and press the bell icon.